everyone, welcome back to my blog. So आज चाहिँ मेरो स्पेशल देखाउने वाला छु म के बनाउँछु भनेर सो अहिले चाहिँ बेलुकाको 7 बज्यो 7 पनि नाग्यो 7:10 भयो पीएम सो आई थॉट कि म खाना खादिन भनेर किनकि मैले दिउँसो नै डे टाइममै मज्जाले खाना खाएको थियो म भोक लागेर अन्त म चाहिँ सोचे अहिले खाना खादिन भने मलाई पुरा अल्छी लाग्यो बनाउन अब एक्लै कस्तो बोरिङ हुन्छ सो म खाना खादिन सोचेको बट मलाई भोक लाग्दैछ सो म के खाऊँ भनेर सोच्दैछु मेरोमा सब्जी पनि केही छैन सो दोकानमा गएर हेर्छु के सब्जी छ अन्त लिएर बनाउँछु मेरोमा चाहिँ केही पनि सब्जी छैन स्ट्यान्डमा लसुन छ देन यहाँनिर प्याज र रमभेडा मात्रै छ केही छैन मेरोमा सो अब चाहिँ म चाहिँ के लिएर बनाइखाउँ फाइनली म चाहिँ अहिले रोडमा आइपुगेँ म चाहिँ भुज जस्तो देख्दैछु कालो कालो म चाहिँ यहाँ सब्जी किन्न आएको दिउँसो आएन अब राति सब्जी पनि के लानु यस्तो छ राति राति घरमा चाहिँ मम्माले बनाएको मिठो मिठो खाने बानी यहाँनिर आफै बनाउँदा त मिठो हुँदैन यसकै पुरा उयो निक्लिन्छ के भन्छ यसको भोसो निक्लिन्छ म कम्ती हाल्छु दिन रमभेडा अन्त दुईवटा प्याज काट्नु आँटेको यसको सुप बनाउनुको लागि माछाको सो म चाहिँ अब यो काटिराख्छु अहिले छिटो हुन्छ काटिराख्यो भने चाहिँ फ्राई गर्दा गर्दै अन्त म यो पनि रेडी गरिहाल्छु मसाला पनि मेरो चाहिँ सबै पेस्ट
रेडी भयो है रेडी भयो पेस्ट सो मेरो पनि यो डिप फ्राई भयो है यसको कलर चेन्ज भयो सो मेरो चाहिँ फाइनली 5 वटा पिस चाहिँ रेडी भयो मज्जाले ड्राई भयो है देख्न सक्नुहुन्छ मैले चाहिँ यो ओइल चाहिँ यो टिस्युले सोक्ड गरोस् भनेर टिस्यु पेपर लगाएको सो देख्न सक्नुहुन्छ इट्स लुकिङ सो यम्मी यम्मी सो आइ एम गोइङ टु स्टार्ट विथ दिस पेप्सी मैले दिउँसै लिइरहेको थियो 2 केजीको यो 2 लिटरको बोतल हो सो लेट्स स्टार्ट सो म चाहिँ मसला हाल्छु प्याज मसला अनियन अनियन यो चाहिँ देन मेरो खाना चाहिँ फाइनली रेडी भयो एन्ड मेरो फुड अन्त यहाँनिर अनियन विथ डल्ले खुर्सानी देन यहाँनिर चाहिँ छ मेरो फिसको सुप सो 10 बज्न आँट्यो म चाहिँ अब खाना खाएर सुत्छु बाई बाई सबैजनालाई अब म नेक्स्ट भिडियोमा भेट्छु सो प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई गुड नाइट एभ्री वान